के होला यो दुई बहिनीको कुरा खाका कुरा गर्दा रहेछ नि दुईटा दुई बहिनीहरू या ए उता पनि भाइ पनि हुनुहुन्न रहेछ दुई बहिनीका तीन भाइ सँगै सब यो 80 करस सब 80 करस वाला हुन् 80 करस यता चाहिँ बुहारी पनि सासूहरूले के कुरा गर्नु रहेछ भनेर यसो सुनिरहनु भयो होला ल हेर्नुहोस् तीन भाइ 80 करस गर्नुभएको है उहाँ भाइ हुनुहुन्छ यता दिदी यता ठुलो दिदी यता कान्छी बुहारी यति हो यता चाहिँ उता जेठी ठुलो मम्मीको छोरी उता उहाँ चाहिँ ज्वाइँ साहब हुनुहुन्छ जेठन साहब यता हुनुहुन्छ ल हेर्नुहोस् है यता सासूले त्यो लाज नमानेर रम खानु भएको हो नि के को लाज खिची त हाल्यो नि अनि क्यामेरामा कैद भइसक्यो